वास्तवमा यो फिल्म जुन क्षेत्रमा म क्रियाशील छु राजनीति क्षेत्रमा त्यही क्षेत्र सम्बन्धी थुप्रै यो फिल्ममा मैले देख्न पाए मलाई एकदमै खुशी लागेको छ वास्तवमा अहिले राजनीतिलाई पेशा बनाउने काम पनि भइराखेको छ अघि मैले यहाँ ट्रेलर हेर्दै गर्दाखेरि हाम्रो कलाकारले भन्नुभएको थियो गरिबको पक्षमा लड्दा लड्दा आफू त धनी भएको थाहै भएन भनेपछि मैले जहिले पनि भन्ने गर्छु एभ्री पोलिटिसियन ह्याभ सर्टन रेपुटेसन विच दे ह्याभ टु प्रोटेक्ट बट नट अहिले यो जुन फिल्म निर्माण भएको छ यो फिल्ममा मैले के देखिराखेको छु भन्दा आदरणीय राइटरले पनि धेरै मेहनत गर्नुभएको छ हाम्रो कृष्णजीले पनि धेरै मेहनत गरेर यो बनाउनु भएको छ फिल्म यसमा मलाई पनि राखिदिएको भए यो भोलि म पनि अलिकता सत्यमा आधारित भएर म भन्थे तर जे जस्तो भए पनि यो ट्रेलर मैले हेरेँ मलाई धेरै खुसी लागेको छ सम्पूर्ण यस क्षेत्रमा आबद्ध भएका र बाहिर भएका सम्पूर्ण साथीभाइले यस क्षेत्रलाई जोगाउन आवश्यक छ हेर्नुहोस् यसरी नै सम्पूर्ण नेपाली चलचित्रलाई अन्य चलचित्रले चाहिँ बाहिरी मुलुकका चलचित्रले थिच्दै जाने हो भने केही समयमा नेपाली चलचित्र भनेको नेपालको गैडा जस्तै हुन सक्छ जस्तो मलाई लागिसकेको छ सीमित मात्रामा प्रड्युसरहरू हुनुहुन्छ र उहाँहरू पनि विशेष गरी पलायन हुनुपर्ने अवस्था छ हेर्नुहोस् त्यही भएको भएर तपाईँ हामी सबैजनाले राम्रो चलचित्रलाई हाम्रो भन्दा पनि राम्रो चलचित्रलाई साथ माया सहयोग गरेर नेपाली चलचित्रलाई नेपालमा टिकाइराख्नको लागि सहयोग गरिदिनु होला चलचित्र ऐसो पैसालाई सबैले माया गरिदिनु होला भाद्र 14 गते हाम्रो मन्त्रीज्यू पनि परिवारसहित आउँछु भन्नुभएको छ सबैजना आइदिनु होला खुसी लाग्यो आज ट्रेलर हेर्न पाएँ र एउटा आशा छ अब यो फिल्म चाहिँ सबैजनाले मन पाइदिनुहुन्छ हेर्नुहुन्छ होइन भद्र 14 गते लागिरहेको छ र तपाईँहरूलाई के भन्न चाहन्छु भने जुन तरिकाले तपाईँले एउटा सपोर्ट गर्नुभएको छ नयाँ दिनुभएको छ म त्यसको लागि एकदमै आभार छु र फेरि एउटा नयाँ एनर्जी नयाँ नयाँ चाहन्छु जति नै जाने बुझे भन्ने निर्देशकहरूलाई पनि फिल्ममा जाने बित्तिकै किसिमको नर्भसनेस हुन्छ यत्रो धेरै टिम मिलाउनु पर्ने हुन्छ मेरोमा त म लिड एक्टर नै 19 हुनुहुन्थ्यो उहाँहरूको टाइम टेबल यता त्यो सबै मिलाउँदाखेरि कहिले के बिग्रिने कहिले के बिग्रिने हुन्छ यो यावत कुराको बिच पनि सबैजना अघि कोसिसले भने जस्तै को के हो रे थिए थाहा नभइकन मैले कम्प्लिटली पारी भोगी भइरहेको छु कि सिनेमा गरिरहेको छु जस्तो फिल भइरहेको थियो एकदम मजाले सिनेमा सक्यो सबैले कोअपरेट गरिदिनु भयो कति कुराहरू यो लाइफ टाइम प्रोसेस हो सिक्ने प्रोसेस हो सिनेमा कहिले पनि सिकेर कहिले पनि पोक्तो डिरेक्टर हुँदैन जस्तो लाग्छ मलाई कोही पनि हरेक सिनेमामा नयाँ कुरा सिकिन्छ र यो सिनेमामा धेरै कुरा सिक्न पनि पाएँ र केही हदसम्म सिकाउन पनि पाएँ होला फिल्मको बारेमा कुरा गर्नुपर्दाखेरि स्क्रिप्ट पढिसकेपछि चाहिँ अब नयाँ डिरेक्टर हो भन्ने हुन्छ त यो फिल्म एक हिसाबले जज त गरिन्छ जति पनि जज गरिँदै जति पनि जज नगरौँ भन्दा भन्दै पनि एज एन एक्टर पनि र आफ्नो पास्ट एक्सपिरियन्सेसको हिसाबले पनि अब उहाँबाट मेरो भिजन मिल्छ कि मिल्दैन या मैले जे प्रकारको फिल्म गर्न खोजिरहेको हो त्यो मिल्छ कि मिल्दैन मैले सेटमा गएर प्रब्लम हुने हो कि आफूले पनि त्यो पहिला एक हदसम्म एक्सपिरियन्स गरिसकेको भए बरु अगाडि नै सबै कुरा क्लियर गरौँ भने हिजोले मैले दिल्लीलाई साइड गरेरै भन्दै गर्दाखेरि चाहिँ दिदी साइड नगरौँ एक दुई दिन वर्कसपमा बस्नु भयो सुरु म साइन चाहिँ गर्दिनँ एक दुई दिन वर्कसपमा बस्छु अनि त्यसपछि तपाईँको भिजन पनि मलाई थाहा हुन्छ या मैले पनि गर्न सक्छु कि सक्दिनँ मैले जजमेन्ट मात्रै होइन कि टिमले पनि त मैले पुल अफ गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा थाहा हुन सक्छ या भिजन हाम्रो एउटै स्क्रिप्टमा बसेर त्यसलाई अझ कसरी बेटर बनाउन सकिन्छ या उहाँको भिजन मैले थाहा पाइसकेपछि मलाई साइन गरेर हामीले फिल्म गराएको थियो सो टिमलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु मलाई फिल्ममा यो प्रोजेक्टमा इन्भल्भ गराउनु भएको र मेन चाहिँ हामीले एज अ फिल्म मेकर र फिल्मको सबैजना भनौँ न सबैजनाले चाहिँ वी डोन्ट गिभ इनफ क्रेडिट्स टु द राइटर्स हाम्रो रिरविदाई त्यहाँ हुनुहुन्छ होइन हामी राइटर्सहरूलाई चाहिँ खासै क्रेडिट दिँदैनौँ नेपालमा चाहिँ अब अहिले चाहिँ अलिकति राइटर्सहरूलाई पनि राम्रो पे गर्नुपर्छ राइटर्सहरूलाई पनि अलिकति क्रेडिट दिनुपर्छ भन्ने यति ट्रेन्ड बस्दै आएको छ विच इज भेरी गुड र निविदाले पनि थ्याङ्क यू भेरी मच भनेर भन्नुपर्छ हामी सेटमा गइसकेपछि पनि कति कुराहरू ल यसलाई अझ बेटर बनाउन सकिन्छ कि भन्दा सेटमा आएर हुन्छ नि
purba maharia di tiga ribu flight lira, skrip banaera, belia fogi, di situ sama beli wali, gue bahas itu sekali, thank you very much for the time, so so pesa na, actors dulu, so pesa na le, itu modal ya, kan gue lupa ya, justru lagi tuh entah main punya di, gue sopan aja gitu, dan lewat aja, misalnya legend, so pesa, di ini gue lagi dulu, so veteran actors dulu, so habis sama kan gue, gue lagi punya thank you very much for the time, so